चर्बचोमा एउटा रिट दर्ता हुने रिट दर्पिट गरेका थियो हजुर कार्तिकमै हामीले यो निवेदन दर्ता गरेका हौ दर्पिट गरिदियो सर्वोच्चमा हजुर अनि हिजोबाट अस्तिको आदेशले चाहिँ रिट दर्ता गर्नुपर्छ के अरे उसलाई बदर गराएर रिट दर्ता गर्नु भएनले म सर्वोच्च हिजोको दिनमा उहाँहरूले गरेका जघन्य अपराध युद्ध गर्ने पनि नियमसङ्गत कानुन अनुसारले युद्ध गर्नुपर्ने युद्ध विपरीत का नियमअनुसार उहाँहरूले गरेका गतिविधिका विरुद्ध हामी निवेदन लिएर आएका छौँ तपाईँ चाहिँ पीडित म पीडित हो के भएको थियो तपाईँको मामलामा बताउनु मेरो सर्वस्व सहित सम्पत्ति कब्जा हो र हामीलाई मार्ने हेडलिस्टमा पनि राखिएको हो यसो छ उहाँहरूले हिजो गरेको गतिविधि उहाँहरूले गरेका क्रियाकलाप विरुद्ध आज अब सर्वोच्चले चाहिँ न्याय कानुनमा गएको हुनाले न्यायले हामीलाई पाता फर्काउँछ भनेर उहाँहरू डरले आतङ्कित हुनुभएको हिजो आतङ्ककारी गतिविधि गरेर दुनियाँका छोरा सर्वसाधारण युद्धको विषयमा केही थाहै नभएको न हामी युद्धसँग भिड्न गएका न केही भएको सर्वसाधारणलाई विपत्ता घर बसेका नागरिकलाई अन्याय गरे बापतको हामी न्याय खोज्न आएका हौँ र हामीले हिजो अन्याय गरेका छौँ अब हामी पाता फर्किन्छौँ कानुनले हामीलाई बाँच्छ भनेर उहाँहरूको चाहिँ यो हल्ला हो हामीले पहल कदमी लामो समयदेखि गरेका हौँ हामीले ज्ञापन पत्र पटक पटक सम्पूर्ण प्रधानमन्त्रीहरूलाई लिखित रूपमै बुझाएका हौँ समस्या र समाधानका उपायहरूसहित ती कुनै ज्ञापनपत्रमाथि सम्बोधन भएन र लडाकुहरूको चाहिँ व्यवस्थापन भइसक्दा द्वन्द्वपीठको व्यवस्थापन हुन सकेन शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा पुगेको छैन अब भोलि संशोधन गऱ्यो पीडितलाई न्याय दिन लाग्यो भने त्यो त हाम्रो लागि स्वागत योग्य नै कुरा हो 17 मारिएको परिवारले हाले पनि यसले 5500 द्वन्द्वकालमा माओवादीबाट मारिएका सम्पूर्ण परिवारको सदस्यको प्रतिनिधित्व गर्छ दुई हजार सत्तर साल माघ एक गतेको दिन माघी पर्वको दिन तत्कालीन माओवादीका सर्वोच्च कमान्डरले के बोल्नुभयो भने 5000 जिम्मा म लिन्छु भन्नुभयो भनेपछि त्यो बेलामा उहाँ बालवाला सर्वोच्च कमान्डर हुनुहुन्थ्यो प्रधानमन्त्री हुनुहुन्थेन त्यो अभिव्यक्तिले हाम्रो प्रमाण कानुनले के भन्छ भने कुनै पनि साबितीलाई पनि हत्याको परिभाषाभित्र राखेको छ त्यसलाई परिभाषाभित्र राखेको हुनाले 5000 मार जिम्मा लिन्छु भन्नुको अर्थ 5000 चाहिँ मैले मारेँ भन्नु हो तसर्थ उहाँलाई हत्याराको व्यवहार गरिनु पऱ्यो उहाँलाई अपराधीको सूचीमा राखेर उहाँलाई उहाँको पच्युत गराएर उहाँलाई न्यायिक हिरासतमा राख्नुपर्छ भन्ने हाम्रो आवाज आजको आवाज हो जसका विरुद्ध उजुरी पर्छ पहिलो कुरो जसका विरुद्ध उजुरी पर्दछ अनि त्यसपछि आएर जब प्रमाणले जबसम्म त्यो कुरालाई पुष्टि गर्न सक्दैन नि तबसम्म हामी लाग्दैन हेर्नुहोस् अहिले यहाँ त पीडितहरू आउनु भएको छ हामी पीडितलाई साथ दिने हामी अभियानकर्ताको रूपमा लागेका छौँ म लगायतका हामी तमाम साथीहरू यहाँ लागेका छौँ नेपाल बार लागेको छ उच्च बार लागेको छ हिजो उच्च बारको विज्ञप्ति आइसक्यो अब नेपाल बारको विज्ञप्तिमा आउँदैछ होला आउँदै होला भनेपछि कानुनमा त हामी न्यायको लडाइँमा अनवरत छौँ हामी अहिले प्रचण्डजी व्यक्ति लक्षित भन्दा पनि मुलुकमा दिगो शान्तिको लागि मानवाधिकारको रक्षाको लागि मुलुकमा न्याय स्थापनाको लागि हामी लागि परेका हुनाले अहिले व्यक्ति लक्षित हाम्रो यो अभियान होइन हामीले निवेदनमा आज दर्ता भइसक्यो आगामी 25 दिन यो मुद्दाको सुनवाई हुँदैछ हामीले निवेदनमा सविस्तार खुलाइसकेका छौँ किनभने यो हेर्नुहोस् निवेदनमा के छ भन्दाखेरि मैले अघि भने निवेदनमा उहाँले जुन टुँडी खेलमा जुन उहाँले अभिव्यक्त गर्नुभयो नि त्यो भनाइ गैर कानुनी भनाइयो